डन खाएर चाहिँ सकियो है। यो सोधो आउँदाखेरि पकाएर खाँदाखेरि चाहिँ अरू सबै त म्यानेज गर्न सकिन्छ है। त्यो जुन चाहिँ क्लियरेन्स क्लोजिङ हो नि त्यो अलिकति दुईजना भयो त्यो तीनजना भए चाहिँ सजिलो हुन्छ हैन। तर म त युज टु भइसकेको छु है। मैले यहाँ सेटअप गरेको थिएँ, मैले मेरो जुन चाहिँ यो यहाँ सेटअप गरेको थिएँ है, मैले सबै प्याक गरेँ है। फोहोर पनि म आफैसँग लिएँ र ब्याकअप रेडी भयो। त्यहाँ बाइक छ
है त्यहाँ अनि प्रेमिसेस यस्तो थियो सो अब बिस्तारै बिस्तारै अब लाग्नुपर्छ घरतिर काठमाडौँतिर अगाडि यार टन्ने अगाडि पिठो अलि धेरै मुछेछ के 2टा परोठा भए पुग्दो रहेछ कि यतिखेर ठिक छ राम्रो लाग्यो सराउन्डिङ यस्तो थियो मजा आयो गाइस टाटा बाई बाई अब फेरि कुनै दिन भेटौँला किप वाचिङ